नमस्ते भाइ बहिनीहरू। फेरि पनि म यहाँहरूलाई चाहिँ हाम्रो यो च्यानल इजी लर्निङ क्लासेसमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी छौँ अल्जेब्रा ग्रेड 10 है। अल्जेब्राको पनि केमा छौँ भन्दा प्रब्लम्स सल्भिङ बाई मेकिङ इक्वेसन। अब इक्वेसन लिनियर इक्वेसन पनि बन्न सक्छ, क्वाड्रेटिक इक्वेसन पनि बन्न सक्छ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले सिम्पली इक्वेसनहरू कसरी बनाउने अनि त्यसपछि 2 डिजिट नम्बरलाई चाहिँ कसरी सपोज गर्ने, केले डिनोट गर्ने भन्दै केही हल्का प्रब्लमहरू सर्ट क्वेसनहरू पनि प्र्याक्टिस गर्ने गरेका थियौँ। अब चाहिँ अलिकति लङतिर जानुपर्छ जस्तो लाग्छ र चाहिँ यसमा चाहिँ अब चाहिँ त्यस्तो केही पनि छैन, फर्मुलाहरू भन्ने कुरो हुँदैन। अब प्रब्लमहरू धेरै हुन्छ, तपाईँको एजेससँग रिलेटेड, तपाईँको चाहिँ एङ्गलसँग रिलेटेड, तपाईँको चाहिँ नम्बरसँग रिलेटेड, अब जति पनि हुन्छ क्वेसनहरू अथाह हुन्छ। प्र्याक्टिस बुकमा पनि छ होइन, टेक्स्ट बुकमा पनि छ। हामीहरू चाहिँ हाम्रो मेन फोकस चाहिँ एसईसँग रिलेटेड प्रब्लमहरू जुन पहिला एसएलसीमा पनि सोधे अथवा चाहिँ एसईमा पनि सोध्यो त्यसलाई बढी फोकस गरिन्छ। अनि त्यसको साथसाथै अरू टाइपको क्वेसनहरू अलिकति डिफिकल्ट लेभल हाई भएको क्वेसनहरू पनि हामी बढी प्र्याक्टिस गर्ने गर्छौँ। अब सुरुवात चाहिँ यसबाट गरौँ। यो एउटा लङ क्वेसन हो। हेर्नुहोस् त यो क्वेसनमा के भन्छ यसले, 6 years ago a man's age was 6 times of his son's age भनेर फर्स्ट कन्डिसन दियो। अब फर्स्ट कन्डिसनमा चाहिँ के दियो भन्दा प्रेजेन्ट टाइममा छौँ हामी, तर यसले 6 years ago पास्टको कुरो गरिदियो। पास्टको 6 वर्ष अगाडिको एउटा चाहिँ टाइम पिरियडलाई लिएर त्यो बेलाको फादर र सनको एजलाई कम्पेयर गर्यो। त्यस्तै सेकेन्डमा के भन्छ, 4 years hence। 4 years hence भनेको आफ्टर 4 years। अब अहिलेको प्रेजेन्ट टाइमबाट आफ्टर 4 years thrice his age will be equal to 8 times of son's age भनेर फेरि पनि त्यही फादर र सनको एजको चाहिँ रिलेसनलाई चाहिँ यसले चाहिँ के गर्यो, कम्पेयर गरेको छ। फाइन्ड देयर एजेस भन्यो। अब हाम्रो काम, पहिलो काम भनेको के हुन्छ, सपोजिसन। अब यहाँ के छ भन्दा फाइन्ड देयर एजेस भन्छ। देयर भनेको हाउ मेनी पिपुल आर देयर भन्दा फादर एन्ड सन, फादर र सनको प्रेजेन्ट एजेस सपोज गरौँ है। पहिला चाहिँ त्यो सपोज गर्ने काम गरौँ। लेट प्रेजेन्ट एज अफ द म्यान X years and present age of the son, right? Father and son भन्दा हुन्छ years भनेर यसरी हामीले सपोज गऱ्यौँ, दुईटा भेरिएबल सपोज गऱ्यौँ। अब भाइ बहिनीहरूलाई याद भइसक्यो होला, यदि दुईटा अननोन हुन्छ, दुईटा भेरिएबल हुन्छ भने हामीलाई दुईटा इक्वेसन चाहिन्छ। अब दुईटा इक्वेसनको लागि दुईटा क्लियर कट कन्डिसन त्यहाँ दिएको हुनसक्छ। त्यसो भएर म अब के लेख्छु भन्दा फर्स्ट कन्डिसन अथवा यहाँ चाहिँ फर्स्ट केस भनेर यसरी लेख्ने गर्छु। अलिकति यसो लेख्नै पर्छ भन्ने त्यस्तो बाध्यता छैन, तर पनि अलिकति सिस्टमेटिक तरिकाले। अब फर्स्ट केस भनेपछि हाम्रो यो प्रब्लममा फर्स्ट कहाँ छ भन्दा 6 years अगोको कुरा गरेको छ यसले है। 6 वर्ष अगाडि। अहिले मेरो एज 40 छ भने 6 वर्ष अगाडि म कति हुन्थेँ भन्दा 40 - 6 होइन हो। त्यसरी नै अब चाहिँ 6 वर्ष अगाडिको पास्टको चाहिँ कुरा गरिदियो। अब इक्वेसन बनाउनको लागि केलाई इक्वेसनमा ट्रान्सफर्म गर्ने भनेको यो फर्स्ट सेन्टेन्स, यो फर्स्ट कन्डिसनलाई चाहिँ इक्वेसनमा ट्रान्सफर्म गर्ने, यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्ने। अब यसको लागि बाहिर अन्त कतै जाने होइन, यसैमा भएको वर्डहरूलाई हेर्नुहोस् है त। 6 years ago a man's age भनेर ट्याक्क हेर्नुहोस् त। 6 years ago a man's age at present is x भनेपछि 6 वर्ष अगाडि ऊ कति हुन्छ भन्दा x - 6। किन भन्दा यस्तो टाइपको हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। उसको एज चाहिँ 6 वर्ष अगाडि कति हुन्छ, x - 6। अब हामीले यो 6 देखि यो एजसम्मको यो जति पनि वर्डहरू छन् योलाई म्याथमेटिकल्ली यसले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसो भएर यहाँ चाहिँ x - 6 लेखियो। यसलाई पढ्दाखेरि हामी x - 6 भन्छौँ, तर यसमा चाहिँ के हो भन्दा 6 years ago फादर्स एज, म्यान्स एज भनेको यो। अनि त्यसपछि यो एज पछि अब के कुन वर्ड आउँछ त भन्दा वाज। अब वाज भनेपछि यहाँ के लेख्नु पर्यो, इज इक्वल टु सिम्बल साइन, वाजको सिम्बल पनि यही हुन्छ, यो लेख्नुपर्छ। अनि त्यसपछि के आउँछ भन्दा 6 times। अब यो 6 ले यता टाइम्स गर्ने होइन,
अब क्वेसनमा चाहिँ 6 ले चाहिँ केलाई टाइम्स गरेछ, केलाई मल्टिप्लाई गरेछ, सन्स एजलाई। अथवा हेर्ने त्यतिकै अचल पारमा नलेख्ने, अलिकति सोचेर सम्झेर यो 6 को पोजिसन हेर्नुहोस्। यो वाज भन्दा 6 कता छ, लेफ्टमा छ कि राइटमा छ भन्दा वाज त यो हो। अब यसको राइट साइडमा छ भने 6 लाई राइट साइडमा लेख्ने हो। 6 टाइम्स गर्ने हो। टाइम्स भनेको यसरी ब्र्याकेट लेख्ने है त। अनि त्यसपछि सन्स एज भन्यो। अब सन्स एज भनेर प्रेजेन्ट एज भन्न खोजेको होइन नि, सुरुमै भनिदिएको छ 6 इयर्स अगो। यो टाइम पिरियड दुईटैको लागि एप्लाई हुन्छ, फादर र सन। फादरको एज पनि 6 इयर्स अगो, सनको एज पनि 6 इयर्स अगो। हेर्नुहोस् है त, यहाँ चाहिँ 6 इयर्स अगो फादरको एज हो भने अब यसमा चाहिँ सन्स एज भनेको ठाउँमा तपाईँले के लेख्नुपर्छ, एज अफ सन 6 इयर्स अगो। अहिले वाइ छ भने 6 इयर्स अगो कति हुन्छ, वाइ माइनस 6, अनि यो ब्र्याकेट चाहियो हो। यसरी यो इक्वेसन बन्यो। इक्वेसनलाई अब सिम्प्लिफाइड फर्ममा लेख्नुपर्छ। गर्दाखेरि म चाहिँ धेरै जसो के गर्ने गर्छु भन्दा एक्स अथवा वाइलाई लेफ्ट साइडमा, अनि अरू बाँकी सबै टर्मलाई राइट साइडमा लेख्ने, अनि एडिसन सब्ट्र्याक्सन गर्ने। अब एक्स अलरेडी लेफ्ट ह्यान्ड साइडमा छ, म यो एक्सलाई लेख्छु, यो -6 लाई राइट साइडमा ट्रान्सपोज गर्छु, इक्वल टु साथसाथै यो मल्टिप्लाई गरेर हेरिदिनुहोस् 6y, अनि 6 टाइम्स 6 कति हुन्छ, यो -36, यो -6 लाई उता ट्रान्सपोज गर्दा +6 भयो है त। अनि और भनेर एभ्री स्टेपमा x इज इक्वल टु के भयो, 6y -36 + 6 भनेको कति हुन्छ, -30। यसलाई चाहिँ इक्वेसन फर्स्ट मान्न सक्नुहुन्छ। यो इक्वेसन फर्स्ट हो। अब भनेको दिस इज भ्यालु अफ x। अब है, अब यसरी नै सेकेन्ड कन्डिसनमा जाउँ। अब सेकेन्ड कन्डिसनमा के भन्छ, सेकेन्ड कन्डिसन यहाँ छ, हेर्नुहोस् है त। सेकेन्ड कन्डिसन त हाम्रो यहाँ छ, यसमा छ यहाँसम्म, यो एजसम्म। सेकेन्ड कन्डिसनमा चाहिँ के भन्छ, 4 इयर्स हेन्स। अब कहिलेदेखि 4 इयर्स हेन्स, प्रेजेन्ट टाइमबाट। जे पनि हाम्रो आधार भनेको त्यो चाहिँ बेस भनेको प्रेजेन्ट टाइम। 4 इयर्स हेन्स थ्राइस इज एज भनेर यो एजसम्मको पहिला हेरौँ है त। 4 इयर्स हेन्स थ्राइस इज एज, हिज एज भनेर यसमा केलाई भन्न खोजिएको भन्दा म्यान्स एज है। म्यान्स एजलाई चाहिँ हिज एज भनेको हो। भनेपछि अब म यहाँ के गर्छु भन्दा सेकेन्ड केस लेख्छु। सेकेन्ड केस भनेर यसरी लेखेँ। अब सेकेन्ड केसमा अब टाढा केही जानेन, यसमा 4 इयर्स हेन्स थ्राइस इज एज। अब थ्राइस इज एज भनेको उसको एजलाई 3 ले मल्टिप्लाई गर्ने। थ्राइस भनेको 3 टाइम्स भनेको। अब 3 ले मल्टिप्लाई गर्ने उसको एजलाई, कहिलेको एजलाई, 4 इयर्स हेन्स, 4 वर्ष पछिको एजलाई। अब अहिले फादरको एज x छ भने 4 वर्षपछि फादरको एज कति हुन्छ, x + 4 हुन्छ। यो भनेको फादरको 4 वर्ष पछिको एज हो। यसैलाई थ्राइस भनेपछि के गर्नु पर्यो, 3 ले ब्र्याकेट लेखेर 3 ले मल्टिप्लाई गर्नु पर्यो हो। यसलाई भन्छ 3 टाइम्स अफ फादर्स एज आफ्टर 4 इयर्स भनेको हो। अनि त्यसपछि विल बी इक्वल टु भनेपछि त विल बी इक्वल टु भनेपछि त अब इक्वल साइन यसरी लेख्न पाइयो। अनि के भन्छ, 8 टाइम्स अफ सन्स एज भन्थ्यो। अब यसको राइट साइडमा 8 लेख्ने, फेरि 8 लेख्ने, अनि टाइम्स गर्ने, अनि सन्स एज लेख्नु पर्यो। तर कहिलेको एज भन्दा 4 इयर्स हेन्स। यो 4 इयर्स हेन्स भनेको दुवैको लागि एप्लाई हुन्छ, फादर सन दुवैलाई। त सन एट प्रेजेन्ट भनेको कति छ, वाइ भने 4 वर्षपछि कति हुन्छ, वाइ + 4। अब याद गर्नुहोस् है त, फ्युचरमा बढ्दै जान्छ। जस्तो म अहिले 40 छु, 4 वर्षपछि कति हुन्छ, 40 + 4 40 तपाईँ 16 हुनुहुन्छ, 4 वर्षपछि तपाईँको एज कति हुन्छ, 16 + 4 20 हुन्छ हैन, बढ्दै जान्छ। त्यसो गरेर त्यही चाहिँ सिम्पल कुरो चाहिँ एप्लाई गरेको। अब यसलाई पनि यस्तै फर्ममा, यही फर्स्ट इक्वेसन जस्तै फर्ममा म ट्रान्सपोज गर्छु है त। 3x प्लस अहिले मल्टिप्लाई गर्दा 12 भयो। अब 8 ले मल्टिप्लाई गर्नु 8y अनि प्लस 32। और अब म यो 3x लाई मात्र लेफ्ट साइडमा राख्छु, बाँकी सबैलाई राइट साइडमा ल्याउँछु। 8y + 32
माइनस 12 है। अनि त्यसपछि म के गर्छु भन्दा 3x = 8y। हेर्नुहोस् त 32 - 12 भन्दा कति हुन्छ यो 20 भयो। अनि त्यसपछि और भनेर x = 8y माइनस सरी यो चाहिँ प्लस हुन्छ है त 32 को साइन चाहिँ प्लस छ त्यसैले प्लस लेख्नुस् प्लस 20/3 हो। यसलाई पनि यसरी इक्वेसन सेकेन्ड भनेको हेर्नुहोस् है त। त्यसपछि हेर्नुहोस् त दिस इज भ्यालु अफ x, दिस इज अल्सो भ्यालु अफ x। यो दुईटै भ्यालु अफ x भएपछि यो दुईटाको भ्यालु त एकअर्कासँग फेरि इक्वल हुनु पर्यो। त्यसो भएर फ्रम फर्स्ट एन्ड सेकेन्ड भनेर इक्वेट गरिदिनुहोस्। फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड है त। अब फर्स्टमा के थियो x को भ्यालु 6y - 30 भने अब सेकेन्डमा x को भ्यालु के छ 8y + 20/3 भयो है। यसरी अब यो एउटा नयाँ इक्वेसन बन्यो जसमा चाहिँ भेरिएबल y छ। y छ भने और लेख्नुस्। अब के गर्नुपर्छ होला विचार गर्नुस् त के गर्नुपर्छ होला हेर्नुस् त क्रस मल्टिप्लाई 3 × 6 भनेको 18y भयो माइनस यो 30 टाइम्स ल त है त भाइ बहिनीहरु। अब यसपछि हेर्नुस् त 18y - 8y भनेको 10y भयो हैन। 90 + 20 भनेपछि 110। अब यसबाट हेर्नुस् त y को भ्यालु सजिलै आयो। therefore भनेर y को भ्यालु कति आयो भन्दा 11 आयो। y भनेको y ले केलाई रिप्रेजेन्ट गर्छ एज अफ प्रेजेन्ट एज अफ सन भनेपछि प्रेजेन्ट एज अफ सन कति रहेछ 11 रहेछ। अब यसरी नै हामीले प्रेजेन्ट एज अफ फादर निकाल्नु पर्छ। त्यसको लागि त फादर भनेको त x हो। x को एज x को भ्यालु निकाल्नु पर्छ। अब x को लागि चाहिँ पुटिङ भ्यालु अफ y इन इक्वेसन जुनसुकै इक्वेसनमा राख्दा नि हुन्छ हैन। अब फर्स्ट अथवा सेकेन्ड फर्स्ट भनेको यो हो। त्यसो भएर म एकचोटि यो इक्वेसनलाई कपी गर्छु 6y - 30 छ हैन। त्यसपछि 6 टाइम्स y को भ्यालु कति 11 11 टाइम्स 6 भनेको 66 भयो माइनस 30। अब 66 - 30 गर्दाखेरि कति भयो 36 भयो। x को भ्यालु कति आयो 36 आयो। अनि यसपछि कन्क्लुजन कन्क्लुजन त चाहिन्छ नै है। त्यसो भएर कन्क्लुजन चाहिँ च्याट्ट मिलाएर लेख्नुपर्छ भाइ बहिनीहरुले। देयरफोर भनेर प्रेजेन्ट एज अथवा एज भन्दिनु भयो हैन। प्रेजेन्ट एज अफ द फादर is 36 years and age of son is 11 years भनेर च्याट्ट बुझ्ने भाषामा यसरी कन्क्लुजन लेख्नुपर्छ हेर्नुस् है त। हो यस्तो टाइपको क्वेसनहरु धेरै नै इम्पोर्टेन्ट छ। हामीले एउटा टाइप हेर्यौं। अब यसरी नै हामी अर्को टाइपमा जान्छौं। अब भाइ बहिनीहरु मैले चाहिँ अर्को एउटा क्वेसन यहाँ बोर्डमा अलरेडी लेखेको छु। क्वेसन लङ छ देखेर नतर्सिनु होला तर एकदमै सजिलो छ। हेर्नुस् त यसले के भन्छ देयर इज अ नम्बर बिट्विन 9 and 100 भन्दै। हेर्नुस् त झुक्काउन खोजेको 9 र 100 को बीचमा एउटा नम्बर छ अरे। अब विचार गर्नुस् त कस्तो टाइपको नम्बर होला त्यो 9 र 100 को बीचमा हुने नम्बरहरु भनेको त 10 11 डट गरेर हेर्नुस् त के हो 99 हो नि। यो सबै नम्बरको क्यारेक्टर नेचर विचार गर्नुस् त। यो भन्दा अगाडिको भिडियोमा हामीले एकपल्ट डिस्कस गरिसकेका छौं कस्तो टाइपको नम्बरहरु हुन् यिनीहरु। हेर्नुस् त कस्तो टाइपको नम्बर 2 डिजिट्स द नम्बर विथ 2 डिजिट्स हो। यसले यो फर्स्ट सेन्टेन्सले हामीलाई के इन्फर्मेसन दियो भन्दा देयर इज अ नम्बर बिट्विन 9 and 100 means the number contains 2 digits भनेर यसले भन्यो। अब नम्बर कन्टेन्स 2 डिजिट्स भन्ने बित्तिकै हाम्रो दिमागमा के जान्छ 10x + y है। त्यसो भएर लास्टमा हेर्नुस् त यसले के भन्छ फाइन्ड द नम्बर भन्दियो। त्यही नम्बर भने
देयर इज अ नम्बर बिट्विन 9 and 100 फाइन्ड द नम्बर भनेपछि पहिला यो सपोज गर्ने कामलाई चाहिँ हामी सिधै दिउँ लेट द नम्बर बी 10x plus y मैले यहाँ चाहिँ 1 डिजिट 10 डिजिट भनेर सपोज गरिन डाइरेक्ट के लेख्दै द नम्बर इज 10x plus y अब भाइ बहिनीहरुले चाहिँ याद गर्नुपर्छ कि when we suppose the number as 10x plus y is in ones place and x is in tens place यो भन्दा अगाडि डिस्कस गरिसकेका छौं त्यो अब याद गर्नुपर्छ त्यसपछि यहाँ दुईटा भेरिएबल भयो x र y अब फर्स्ट कन्डिसन फर्स्ट केस भयो है त अब फर्स्ट केस के छ त भन्दा सेकेन्ड सेन्टेन्सबाट अब सुरु हुन्छ द नम्बर भयो यो नम्बर भनेको के हो 10x plus y इज भएपछि इक्वल 8 टाइम्स भनेपछि 8 ले मल्टिप्लाई गर्ने 8 ले केलाई मल्टिप्लाई गर्ने सम अफ डिजिट्स भनेको यहाँ ब्र्याकेट लेख्नै पर्छ टाइम्स भएपछि अब डिजिट्सहरु के छन् त यो नम्बरमा हेर्नुस् त x and y यो 10 होइन 10 त यसको पोजिसनको कारणले गर्दा आएको हो त्यसो भएर डिजिट्स आर x and y यति कुरो याद राख्नुस् सम अफ डिजिट्स भन्ने बित्तिकै x plus y हुन्छ नम्बर इज 10x plus y but the digits are x and y that's why sum of digits is x plus y भयो the number is 8 times sum of the digits भयो अब यसलाई सिम्पल फर्ममा लैजानुस् 10x plus y is equal to के हुन्छ 8x plus 8y हुने भयो अनि त्यसपछि 10x minus 8x is equal to 8y minus y गर्दै मैले त्यसपछि 10x minus 8x भनेको 2x is equal to 8y minus y भनेको 7y therefore के आयो यसबाट x is equal to 7y by 2 यो भयो फर्स्ट इक्वेसन है अब फर्स्ट इक्वेसन पछि अब सेकेन्डमा जाउँ है त हामी है अब सेकेन्डमा के छ भन्दा अब सेकेन्ड कन्डिसनमा के छ हेर्नुस् त if 45 is subtracted from eat भनेको के को लागि आएको यो क्वेशनले चाहिँ के को बारेमा कुरा गरेको छ नम्बरको बारेमा चाहिँ eat भनेको नम्बरको लागि आएको हो केलाई सब्ट्र्याक्ट गर्ने 45 is subtracted from the number त्यो फ्रम पछि जे छ त्यसलाई अगाडि लेख्नु पर्छ eat भनेको नम्बर हो नम्बर भनेको 2 डिजिट नम्बर 10x plus y यो 10x plus y बाट 45 लाई के गर्ने माइनस गर्ने अनि के हुन्छ त भन्दा द रिजल्ट यो कमा पछि हेर्नुस् त रिजल्ट इज द नम्बर फाउन्ड बाइ इन्टरचेन्जिङ द डिजिट्स भनेको ओरिजिनल नम्बर इज 10x plus y अब यही 10x plus y मा इफ y टेक्स द पोजिसन अफ x एन्ड x टेक्स द पोजिसन अफ y के बन्छ 10y plus x यो 10y plus x लाई के भनिन्छ द नम्बर फाउन्ड बाइ इन्टरचेन्जिङ द डिजिट्स रिभर्सिङ द डिजिट्स अब डिजिट्सहरुलाई रिभर्स गर्दा अब रिभर्स पोजिसनमा लेख्दा के हुन्छ इज इक्वल टु लेखेर 10y plus x लेख्नु पर्छ अब 10 भनेको आफ्नै ठाउँमा हुन्छ y लाई x को ठाउँमा लेख्नुस् x लाई y को ठाउँमा लेख्नुस् अनि त्यसपछि यसबाट पनि 10x minus x is equal to 10y minus y plus 45 मैले के गरे तपाईले बुझ्नु सक्यो यो भनेको 9x भयो यतातिर 9y plus 45 अब राइट ह्यान्ड साइडमा 9 कमन लिदिनुस् y plus 5 भयो डिवाइडेड बाइ 9 भयो हैन अनि त्यसपछि x is equal to यो 9 र यो 9 कट y plus 5 यो सेकेन्ड इक्वेसन भयो हेर्नुस् त फर्स्ट इक्वेसनमा x is equal to 7y by 2 सेकेन्डमा चाहिँ x is equal to y plus 5 भयो अब x को भ्यालु दुईटैमा x को भ्यालु निकाल्यो भनेपछि बोथ अफ दोज भ्यालुज शुड बी इक्वल टु इच अदर अब हामीले त्यति भएर लेख्न सकिन्छ अब लेख्नु पर्छ हल्का फर्मालिटी मात्रै फ्रम फर्स्ट एन्ड सेकेन्ड अब फर्स्टमा के थियो y को x को भ्यालु 7y by 2 सेकेन्डमा के थियो y plus 5 यो x को भ्यालु यो पनि x को भ्यालु त्यसो भएर हामी इक्वल लेख्न पाइयो अब क्रस मल्टिप्लाई गर्दिनुस् अनि सिम्प्लिफाई गर्दिनुस् यसबाट आउँछ y को भ्यालु हेर्नुस् त 7y minus 2y is equal to 10
यसपछि त अब फर्मालिटी मात्रै बाँकी रह्यो। के भयो 5y = 10 और y = 10/5 = के भयो 2 आयो। y को भ्यालु 2 आइसकेपछि पुटिङ भ्यालु अफ y इन जुनमा सजिलो लाग्छ आफूलाई फर्स्ट अथवा सेकेन्ड, यसो हेर्दाखेरि सेकेन्डमा सजिलो लाग्छ त्यसो भएर सेकेन्डमा राखिदिनुहोस्। सेकेन्डमा x = के भयो y + 5 = अब y को भ्यालु 2 + 5 भनेको के आयो 7। x is 7 y is 2। अब हामी कन्क्लुजनमा जान्छौँ। कन्क्लुजनमा हाम्रो नम्बर आउने भयो। नम्बर भनेको त अब तपाईले चाहिँ डाइरेक्ट भन्न सक्नु पनि हुन्छ 72 रहेछ भन्ने कुरो बुझ्यो। देयरफोर द नम्बर इज है नम्बर इज के हो त नम्बर भनेको 10x + y हो। अब यसमा भ्यालु राखिदिनुहोस् 10 टाइम्स x को भ्यालु 7 + 2 = 72। नम्बर इज 72। र यसरी प्र्याक्टिस चाहिन्छ भाइ बहिनीहरू, प्र्याक्टिस गर्दै गर्नुहोस्। हामी अर्को भिडियोमा पनि अलिकति डिफिकल्ट टाइपको प्रब्लमहरू लिएर आउनेछौँ। हेर्दै जानु होला, लाइक एन्ड सब्स्क्राइब गर्दै जानु होला, सेयर पनि गर्दै जानु होला है त।